शान्ति। ओम शान्ति। आज मिति 2077 साल पुष महीनाको 21 गते मंगलबार 5-1 सन् 2021 को बाबाको साकार मुरलीको मुख्य सारमा छ। मिठे बच्चे, तिम्रो मुखबाट कहिले पनि हे ईश्वर, तिम्रो मुखबाट कहिले पनि हे ईश्वर वा हे बाबा शब्द निस्किनु हुँदैन। हे ईश्वर वा हे बाबा शब्द निस्किनु हुँदैन। यो त भक्ति मार्गको अभ्यास हो। यो त भक्ति मार्गको अभ्यास हो। मिठे बच्चे, तिम्रो मुखबाट कहिले पनि हे ईश्वर वा हे बाबा शब्द निस्किनु हुँदैन। यो त भक्ति मार्गको अभ्यास हो। प्रश्न: तिमी बच्चाहरूले सेतो ड्रेस किन मन पराउँछौ? सेतो ड्रेस किन मन पराउँछौ? यो कुन कुराको प्रतीक हो? यो कुन कुराको प्रतीक हो? बाबाले प्रश्न सोध्नु भएको छ, तिमी बच्चाले सेतो ड्रेस किन मन पराउँछौ? र फेरि अर्को प्रश्न सोध्नुभयो कि यो कुन कुराको प्रतीक हो भन्नुहुन्छ बाबाले। के होला? हजुर, शरीरदेखि मरिसक्यौं। अरू? पुरानो दुनियाँबाट मरिसक्यौं। बाबा उत्तरमा बताउनुहुन्छ, अहिले तिमी यस पुरानो दुनियाँबाट जीवन छँदै मरिसकेका छौ। जीवन छँदै मरिसकेका छौ। त्यसैले तिमीलाई सेतो ड्रेस मन पर्छ। त्यसैले तिमीलाई सेतो ड्रेस मन पर्छ। यो सेतो ड्रेसले मृत्युलाई सिद्ध गर्छ। यो सेतो ड्रेसले मृत्युलाई सिद्ध गर्छ। जब कोही मर्यो भने उसमाथि सेतो कपडा राख्छन्। उसमाथि सेतो कपडा राख्छन्। तिमी बच्चाहरू पनि अहिले मर्जीवा बनेका छौ। अहिले मर्जीवा बनेका छौ। बाबाले उत्तरमा बताउनुभयो कि अहिले तिमी यो पुरानो दुनियाँबाट जीवन छँदै मरिसकेका छौ भन्नुहुन्छ बाबाले। यो जीवनबाट यो पुरानो दुनियाँलाई हामीले के गरेका छौँ? भुल्नु अर्थात् मर्नु हो। त्यसैले तिमीलाई सेतो ड्रेस मन पर्छ। यो सेतो ड्रेसले मृत्युलाई सिद्ध गर्छ। हैन, मरेको मान्छेलाई पनि के गर्छन्? सेतो कपडा ओढाउँछन् भन्नुभयो बाबाले। किनकि
मरेको मान्छेले मात्रै के गर्छ, मरेको मान्छेको क्रियावस्था के गर्छन्, सेतो वस्त्र लगाउँछन्। तेरो बाबाले भन्नुहुन्छ यो तिमीले सेतो कपडा लगाउनु भनेको यो दुनियाँबाट मरिसक्यौ भन्नुहुन्छ बाबा। तिमी बच्चाहरू पनि अहिले मर्जीवा बनेका छौ। ओम शान्ति। रुहानी बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी शब्द नभनी केवल बाबा भने पनि ठिकै छ। के भन्दै हुनुहुन्छ बाबाले? रुहानी शब्द नभनी केवल बाबा भने पनि ठिकै छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। सबैले आफूलाई भाइ भाइ त भन्छन् नै, बाबा बसेर सम्झाउनुहुन्छ बच्चाहरूलाई। सबैलाई त सम्झाउनुहुन्न, सबैले आफूलाई भाइ भाइ भन्छन् नै। गीतामा लेखिएको छ भगवानुवाच, तर भगवानुवाच कसको लागि? सबै भगवानका बच्चा हुन्। उहाँ पिता हुनुभयो भनी भगवानका बच्चाहरू सबै भाइ भाइ हुन्। उहाँ पिता हुनुभयो भने पिताको बच्चाहरू आपसमा हामी सबै भाइ भाइ हौँ। भगवानले नै सम्झाउनु भएको हुनुपर्छ, राजयोग सिकाउनु भएको हुनुपर्छ। अहिले तिम्रो बुद्धिको ताला खुलेको छ। दुनियाँमा अरू कसैको पनि यस्तो विचार चल्न सक्दैन। जो बाबाले अहिले हाम्रो विचारलाई के गर्नुभएको छ, तीव्र बढाउनु भएको छ। त बाबाले भन्नुहुन्छ दुनियाँवालालाई यस्तो विचार चल्न सक्दैन। जसलाई सन्देश प्राप्त हुँदै जान्छ उनीहरू पाठशालामा आउँदै जान्छन्, पढ्दै जान्छन्, सम्झन्छन् प्रदर्शनी त देख्यौ, अब गएर अझै बढी सुनाऊ। प्रदर्शनी अर्थ गर्छन्, मेलाहरूमा पनि जान्छन्, अझै गएर बढी सुनाऊ भनी उनीहरूमा के हुन्छ, उत्साह हुन्छ। सबैभन्दा पहिलो मुख्य कुरा हो ज्ञानको सागर, पतित पावन गीता ज्ञानदाता शिव भगवान उवाच। सबैभन्दा पहिला उनीहरूलाई यो थाहा होस्, उनीहरूलाई सिकाउनेवाला अथवा सम्झाउनेवाला को हुनुहुन्छ, सिकाउने र सम्झाउनेवाला को हुनुहुन्छ भन्ने कुराको ज्ञान उनीहरूलाई थाहा होस् भन्नुहुन्छ बाबा। उहाँ परमात्मा ज्ञानको सागर निराकार हुनुहुन्छ। उहाँ त हुनुहुन्छ नै सत्य, उहाँले सत्य नै बताउनुहुन्छ। फेरि उहाँमा अरू कुनै प्रश्न उठ्न सक्दैन। सबैभन्दा पहिला त यसै विषयमा सम्झाउनु पर्छ। हामीलाई परमपिता परमात्माले ब्रह्माद्वारा राजयोग सिकाउनुहुन्छ। यो राजैको पद हो, जसलाई निश्चय हुन्छ, जो सबैका पिता हुनुहुन्छ। उहाँ पारलौकिक बाबा बसेर सम्झाउनुहुन्छ। उहाँ नै सबैभन्दा महान अथोरिटी हुनुहुन्छ। त्यसैले फेरि प्रश्न उठ्न सक्दैन। उहाँ हुनुहुन्छ पतित पावन। जब उहाँ यहाँ आउनुहुन्छ भने अवश्य आफ्नो समयमा नै आउनुहुन्छ। तिमीले देखेका पनि छौ, यो उही महाभारत लडाईँ हो। विनाशपछि फेरि निर्विकारी दुनियाँ आउँछ। ओके, विनाश त हुनु नै छ। बाबाले भन्नुहुन्छ यो पछि फेरि नयाँ दुनियाँको स्थापना हुन्छ। यो हो विकारी दुनियाँ। यो कुरा मनुष्यले जानेका छैनन्। दुनियाँ निर्विकारी थियो, केही पनि बुद्धि चल्दैन। गोदरेजको ताला लागेको छ, त्यसको चाबी एक बाबासँग नै छ। त्यसैले उहाँलाई नै ज्ञानदाता, दिव्य चक्षु विधाता भनिन्छ। ज्ञानदाता हुनुहुन्छ बाबा, हैन? दिव्य बुद्धिको विधाता हुनुहुन्छ। दिव्य चक्षु दिनुहुन्छ बाबाले। ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ। यो कसैलाई थाहा छैन। तिमीलाई पढाउनेवाला को हुनुहुन्छ? सोध्नुभयो बाबाले, हामीलाई पढाउनेवाला को हुनुहुन्छ र तिमीलाई पढाउनेवाला को हुनुहुन्छ? दादा हुन् भन्ने सम्झन्छन्।
त्यसैले टीका टिप्पणी गर्छन्, केही न केही बोल्छन्। त्यसैले सबैभन्दा पहिला मुख्य कुरा यही सम्झाऊ। तपाईहरूलाई पढाउनेवाला दादा हुनुहुन्छ, एउटा व्यक्ति हुनुहुँदो रहेछ, हजुरहरूलाई नि पढाउनेवाला भन्छन् होइन। बाबाले भन्छ टीका टिप्पणी धेरै गर्नेवाला हुन्छन् र उनीहरूलाई पनि बाबा भन्नुहुन्छ सम्झाऊ। यसमा लेखिएको पनि छ शिव भगवानुवाच, त्यो त हो नै सत्य। बाबाले सम्झाउनुहुन्छ, म पतित पावन शिव हुँ, म परमधामबाट आएको हुँ। यी शालिग्रामहरूलाई पढाउन बाबा हुनुहुन्छ नै ज्ञानको सागर। सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। यो शिक्षा अहिले तिमीलाई मात्र बेहदको बाबाद्वारा मिलिरहेको छ होइन, अरूलाई मिलेको छैन। तर थाहा नै छैन उनीहरूलाई होइन शिव भनेको को हुनुहुन्छ। उहाँ नै सृष्टिका रचयिता हुनुहुन्छ, पतित सृष्टिलाई पावन बनाउनेवाला हुनुहुन्छ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। त्यसैले सबैभन्दा पहिला उहाँको परिचय दिनु छ। सबैभन्दा पहिला कसको परिचय दिने न बाबाले? निराकार शिव बाबाको परिचय। उहाँ परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? उहाँ हुनुहुन्छ नै सत्य। नरबाट नारायण बन्ने सत्य ज्ञान दिनुहुन्छ। बच्चाहरूले जानेका छन् बाबा सत्य हुनुहुन्छ, बाबाले नै सचखण्ड बनाउनुहुन्छ। तिमी नरबाट नारायण बन्न यहाँ आउँछौ। के बन्नको लागि आउनुभएको छ? नरबाट नारायण, नारीबाट लक्ष्मी बन्नको लागि। वकिलको पासमा गए भनी सम्झन्छन्, म वकिल बन्न आएको हुँ। अहिले तिमीलाई निश्चय छ भगवानले हामीलाई पढाउनुहुन्छ। कतिले निश्चय गरेर फेरि पनि संशय बुद्धिका हुन्छन्। निश्चय भएर पनि के हुन्छन् फेरि? बाबा भन्नुहुन्छ संशय बुद्धि भन्छन्। उनीहरूलाई सबै मनुष्यहरूले भन्छन्, तिमीले त भन्दा थियौ भगवानले पढाउनुहुन्छ, फेरि भगवानलाई छोडेर किन आयौ? हैन, यो छोडेर गएपछि फेरि के भन्छन्? हजुरहरूले त खुब भगवानले पढाउनुहुन्छ, भगवानको शिक्षा हो भन्नुहुन्थ्यो, फेरि त्यो छोडेर किन आउनुभयो भनेर के गर्छन्? सोध्छन् भन्नुभयो बाबाले। संशय आउनाले नै भागन्ती हुन्छन्, कुनै न कुनै विकर्म गर्छन्। भगवानुवाच काम महाशत्रु हो, यसलाई जित्नाले नै तिमी जगत जित बन्छौ। जो पावन बन्छन् उनी पावन दुनियाँमा जान्छन्। यहाँ छ नै राजयोगको कुरा, तिमी गएर त्यहाँ राजै गर्छौ। अरू जति पनि आत्माहरू छन् उनीहरूले आफ्नो हिसाब किताब चुक्ता गरेर फर्केर आफ्नो घर जान्छन्। उनीहरूले हिसाब किताब चुक्ता गर्छन्, बाबाले हुनुहुन्छ तब फर्केर आफ्नो घर जान्छन्। यो विनाशको समय हो। अब बुद्धिले यसो भन्छ, सत्युगको स्थापना अवश्य हुन्छ। पावन दुनियाँ सत्युगलाई भनिन्छ। अरू सबै मुक्तिधाममा जान्छन्। उनीहरूले फेरि आफ्नो पाठ दोहोऱ्याउनु पर्छ। तिमीले पनि आफ्नो पुरुषार्थ गरिरहन्छौ पावन बनेर पावन दुनियाँको मालिक बन्नको लागि। सबैले आफूलाई मालिक त सम्झन्छन्, केही न आफूले आफैलाई के सम्झिन्छन्? मालिक सम्झिन्छन् भन्नु बाबाले। प्रजा पनि मालिक हुन्। अहिले प्रजाले पनि भन्छन् नि हाम्रो देश, ठुला ठुला मानिस सन्यासी आदिले पनि भन्छन् हाम्रो देश। सबैले भन्छन् हाम्रो देश हो, हाम्रो राष्ट्र हो, यसलाई बचाउनु पर्छ भन्ने सबैको के छ? आवाज हुन्छ। बाबा भन्नुहुन्छ तिमीले बुझेका छौ यति बेला यहाँ सबै नरकवासी छन्। सबै केमा छन्? नरकमा छन्। तर पनि के भन्छन्? गर्वको साथ हाम्रो देश भन्छन्। अहिले तिमीले स्वर्गवासी बन्नको लागि यो राजयोग सिकिरहेका छौ। सबै त स्वर्गवासी बन्दैनन्। यो ज्ञान अहिले आएको छ।
यो ज्ञान अहिले आएको छ। उनीहरूले जे सुनाउँछन् त्यो शास्त्र सुनाउँछन्, ती हुन् शास्त्रहरूका ज्ञाता। बाबा भन्नुहुन्छ यी भक्ति मार्गका वेद शास्त्र आदि सबै पढ्नाले तल गिर्दै जान्छन्। यो सबै हो भक्ति मार्ग। बाबा भन्नुहुन्छ जब भक्ति मार्ग पूरा हुन्छ अनि मात्र म आउँछु। मैले नै आएर सबै भक्तहरूलाई भक्तिको फल दिनु छ। धेरै संख्या त भक्तहरूको छ। बाबाले भन्नुहुन्छ धेरै संख्या के छ? भक्तहरूको छ। सबैले पुकारिरहन्छन् नि, हे परमपिता परमात्मा। भक्तहरूको मुखबाट हे परमपिता परमात्मा, हे भगवान अवश्य निस्किन्छ। हैन, हे भगवान, हे परमात्मा, हे ईश्वर भनेर के गर्छन्? भक्तहरूले पुकार्छन् भन्नु हो बाबा। भक्ति र ज्ञानमा त फरक छ। तिम्रो मुखबाट कहिले हे ईश्वर, हे भगवान यी शब्द निस्किँदैनन्। मनुष्यहरूको त यो आधा कल्पदेखि अभ्यास भइरहेको छ। कति कल्पदेखि? आधा कल्पदेखिको अभ्यास छ नि, बानी छ। तर बाबाले भन्नुहुन्छ उनीहरूले पुकारिरहन्छन्। तिमीले जानेका छौ यहाँ त हाम्रा पिता हुनुहुन्छ। तिमीले हे बाबा कहाँ भन्नुपर्छ र? बाबाद्वारा त तिमीले वर्ष लिनु छ। पहिला त यो निश्चय छ, मैले बाबाद्वारा वर्ष लिन्छु। बाबाले बच्चाहरूलाई वर्ष लिने अधिकारी बनाउनुहुन्छ। उहाँ त सच्चा बाबा हुनुहुन्छ नि। बाबाले जान्नुहुन्छ यी मेरा बच्चा हुन्, जसलाई मैले ज्ञान अमृत पिलाएर ज्ञान चित्तामा बसाएर घोर निन्द्राबाट जगाएर स्वर्गमा लैजान्छु। बाबाले के भनिदिनुहुन्छ? ज्ञानको अमृत पिलाएर र ज्ञानको चित्तामा बसाएर घोर निन्द्राबाट जगाएर स्वर्गमा लैजान्छु भन्नुहुन्छ बाबाले। बाबाले सम्झाउनु भएको छ आत्माहरू त्यहाँ शान्ति धाम र सुख धाममा रहन्छन्। सुख धामलाई भनिन्छ निर्विकारी दुनिया। सम्पूर्ण निर्विकारी देवताहरू हुन् नि। अनि त्यो हो प्यारो घर। तिमीले जानिसक्यौ त्यो हाम्रो घर हो। हामी कलाकारहरू त्यस शान्ति धामबाट आउँछौँ यहाँ पाठ खेल्न। घरबाट के गरेका छौँ? कलाकारहरू पाठ खेल्न यो संसारमा आएका छौँ। हामी आत्माहरू यहाँका निवासी होइनौँ। ती कलाकारहरू यहाँका निवासी हुन्। केवल घरबाट आएर ड्रेस परिवर्तन गरेर पाठ खेल्छन्। तिमीले त सम्झन्छौ हाम्रो घर शान्तिधाम हो, फेरि हामी त्यहाँ फर्केर जान्छौँ। जब सबै कलाकारहरू स्टेजमा आउँछन् तब फेरि बाबा आएर सबैलाई लैजानुहुन्छ। सबै यो स्टेजमा आएपछि के गर्नुहुन्छ? तब फेरि बाबा आएर सबैलाई लिएर जानुहुन्छ। त्यसैले उहाँलाई मुक्तिदाता गाइड पनि भनिन्छ। दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। त्यसैले यतिका सबै मनुष्य कहाँ जान्छन्? हैन, मुक्तिदाता पनि भनिन्छ, दुःखहर्ता सुखकर्ता भनिन्छ बाबालाई भनी। बाबाले भन्छ यतिका मनुष्य कहाँ जान्छन्? विचार गर। पतित पावनलाई बोलाउँछन् के को लागि? विचार गर भन्नुहुन्छ बाबाले। बाबालाई बोलाउँछौँ के को लागि? आफ्नो मृत्युको लागि। दुःखको दुनियाँमा रहनै चाहँदैनन्। त्यसैले भन्छन् घर हिँड, घर हिँड। यी सबै मुक्तिलाई मात्र मान्नेहरू हुन्। बाबाले भन्नुहुन्छ यी सबै मुक्तिलाई मान्ने मात्रहरू मात्रै हुन्। भारतवर्षको प्राचीन राजयोग पनि कति प्रख्यात छ। प्राचीन राजयोग सिकाउन बेलायतमा पनि जान्छन्। हैन, योगको कति धेरै महत्त्व छ। बाबाले भन्नुहुन्छ योग सिकाउनको लागि उनीहरूले त हठयोग सिकाउनको लागि विदेश पनि जान्छन्। बाबाले भन्नुहुन्छ तिमी त राजयोगी हौ। वास्तवमा हठयोगीहरूले त राजयोग जानेका छैनन्। उनीहरूको योग नै गलत छ। त्यसैले तिमीले गएर राजयोग सिकाउनु छ।
मनुष्यले सन्यासीहरूको कफनी देखेर उनलाई कति मानिदिन्छन्। बौद्ध धर्ममा पनि सन्यासीहरूलाई कफनी पहिरिएको देखेर उनीहरूलाई मान्छन् हैन। सेतो कपडा लगाएको देखेपछि के गर्छन्, उनीहरूलाई मान्छन् भन्नु बाबाले। सन्यासी त पछि गएर हुन्छन्, सन्यासी त पछि गएर हुन्छन्। बौद्ध धर्ममा पनि सुरुमा कोही सन्यासी हुँदैनन्। जब पाप बढ्छ तब बौद्ध धर्ममा सन्यास धर्म स्थापना हुन्छ हैन। पाप बढ्दै गएपछि, वृद्धि हुँदै गएपछि तब नै बाबाले भन्छ फेरि धर्मको स्थापना हुन्छ। सुरुमा त ती आत्माहरू माथिबाट आउँछन्, उनीहरूको ठुलो संख्या आउँछ। सुरुमा नै सन्यास सिकाएर के गर्ने, सन्यास हुन्छ पछि। यो पनि तिमीलाई, यो पनि यहाँबाट नक्कल गर्छन्। क्रिश्चियनमा पनि धेरै छन् जसले सन्यासीहरूको मान राख्छन् हैन। अनेक धर्म मान्नेवालाहरू पनि छन्। बाबाले भन्नुहुन्छ उनीहरूले धर्मलाई के गर्छन्, मान राख्छन्। कफनीको जुन भेष छ त्यो राजयोगी हठयोगीहरूको हो। तिमीले त घरबार छोड्नु पर्दैन, न कुनै सेतो कपडाको बन्धन छ, तर सेतो राम्रो हो हैन। न सेतो कपडाको बन्धन छ, सन्यासीहरूले त लगाउनै पर्छ घरबार छोडेपछि। बाबाले भन्नुहुन्छ कुनै बन्धन छैन, तर के छ, राम्रो छ सेतो कपडा। तिमी भट्टीमा रह्यौ भने ड्रेस यही भयो। तिमी भट्टीमा रह्यौ त्यसैले ड्रेस यही भयो। आजकल धेरैले सेतो मन पराउँछन्। पहिला पहिला सेतो देखिन्थेन बजारमा पनि हैन। अहिले जताततै गए बजारमा लुगा किन्दा नि के छ, सेतो कपडा सबैले मन पराउँछन्। त्यहाँ सेतो कपडा अहिले धेरै आएको छ। मनुष्य मर्यो भने पनि सेतो कपडाले ढाक्छन्, रातोले ढाके पनि हुने हैन। सेतो कपडा भनेको पवित्र स्वच्छताको प्रतीक हो। तिमी पनि अहिले मर्जीवा बनेका छौ, त्यसैले सेतो ड्रेस राम्रो हुन्छ। त्यसैले सबैलाई पहिला बाबाको परिचय दिनु छ। बाबाले आज भनिरहनुहुन्छ सबैलाई पहिला के गर, मेरो परिचय देऊ। दुई बाबा हुनुहुन्छ, यी कुरा बुझ्न समय लाग्छ। प्रदर्शनीमा यति सम्झाउन सकिँदैन। सतयुगमा हुन्छन् एक पिता। यति बेला तिम्रा 3वटा पिता छन्, किनकि भगवान आउनुहुन्छ नै प्रजापिता ब्रह्माको तनमा हैन। सतयुगमा एक पिता हुन्छन्। बाबाले भन्नुहुन्छ अहिले के छन्, 3वटा पिता छन्। प्रजापिता ब्रह्मा उच्च वर्ष पिता 3वटा पिता छन्, आउनुहुन्छ। प्रजापिता ब्रह्माको तनमा उहाँ पनि त पिता हुनुहुन्छ सबैका। लौकिक पिता पनि छन्, ठिकै छ। अब तीनै पितामा उच्च वर्ष कसको? बाबाले सोध्नुभयो हैन। लौकिक, अलौकिक, पारलौकिक पितामा सबैभन्दा उच्च वर्ष कोबाट हामीलाई प्राप्त हुन्छ? निराकार बाबाले वर्ष कसरी दिनुहुन्छ? उहाँले ब्रह्माद्वारा दिनुहुन्छ। यो चित्रमा तिमीले धेरै राम्ररी सम्झाउन सक्छौ। शिव बाबा निराकार हुनुहुन्छ अनि प्रजापिता ब्रह्मा आदि देव आदि पिता। बाबा भन्नुहुन्छ म शिवलाई तिमीले आदि पिता भन्दैनौ, म सबैको पिता हुँ। मलाई आदि पिता भनिँदैन। आदि पिता कसलाई भनिन्छ? ब्रह्मा बाबालाई। म त सबैको पिता हुँ भन्नुहुन्छ बाबाले। यी हुन् प्रजापिता ब्रह्मा, तिमी भयौ सबै भाइ बहिनी। आपसमा विकारी कुकर्म गर्न सक्दैनन्। यदि दुवैमा विकारी दृष्टि आकर्षण हुन्छ भने गिर्छन्। भाइ बहिनीको पनि एक आपसमा विकारी दृष्टि हुन्छ हैन, नराम्रो चञ्चलता हुन्छ भने के गर्छन्? गिर्छन् भन्नुभयो बाबाले। बाबालाई बिर्सिन्छन्। बाबा भन्नुहुन्छ तिमी मेरो बच्चा बनेर फेरि मुख कालो पार्छौ। बेहदको बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ।
तिमीलाई यो नशा चढेको छ, जानेका छौ गृहस्थ व्यवहारमा पनि रहनु छ। लौकिक सम्बन्धीहरूलाई पनि सेवा गर्नुपर्छ, कर्तव्य निभाउनु छ। लौकिक पितालाई त तिमीले पिता भन्छौ नि, ओके? लौकिक सम्बन्धीहरूलाई पनि कर्तव्य निर्वाह गर। र बाबाले भन्नुहुन्छ फेरि लौकिक पितालाई त तिमीले पिता भन्छौ नि, उनलाई त तिमीले भाइ भन्न सक्दैनौ। पितालाई त पिता नै भनिन्छ, भाइ भनिन्छ र भनिँदैन। पितालाई पिता नै भनिन्छ, मातालाई माता नै भनिन्छ। बुद्धिमा छ यी मेरा लौकिक पिता हुन्। ज्ञान त छ नि, यो ज्ञान धेरै विचित्रको छ। आजकल त नाम पनि लेख्छन्, तर कोही भिजिटर्स आदि बाहिरका मानिसहरूको सामने भाइ भन्यो भने उसले सम्झन्छ यसको दिमाग बिग्रिएछ। ल हेर्नु बाबाले के भन्दै हुनुहुन्छ होइन? कोही बाहिरको घुम्ने व्यक्ति आएको छ, उनीहरूलाई ज्ञानै थाहा छैन, तर मेरो भाइ हो, पतिलाई पनि मेरो भाइ हो होइन, श्रीमतीलाई पनि मेरो बहिनी हो भन्छौँ भने के भन्छन् उनीहरूले? उसको त दिमागै बिग्रिएछ भन्छन्। यसमा धेरै युक्ति चाहिन्छ। सम्झाउनको लागि पनि बाबाले के गर्नुहुन्छ? धेरै युक्तिहरू बताउनुहुन्छ, युक्ति चाहिन्छ भन्नुभयो। तिम्रो ज्ञान गुप्त छ, गुप्त सम्बन्ध छ, यसमा धेरै युक्तिसँग चल्नुपर्छ। हाम्रो गुप्त सम्बन्ध छ, गुप्त ज्ञान छ, कसैलाई पनि थाहा छैन। तर बाबाले भन्नुहुन्छ युक्तिसँग चल्नुपर्छ। तर एक अर्कालाई सम्मान दिनु राम्रो हो। सम्मान दिनु त राम्रो हो नि, तर भाइ बहिनी भनेर सम्बोधन गर्ने हो र अरूको अगाडि होइन भन्नुहुन्छ बाबाले। लौकिकसँग पनि कर्तव्य निर्वाह गर्नुपर्छ, बुद्धिमाथि जानुपर्छ। हामीले बाबासँग वर्ष लिइरहेका छौँ, तर काकालाई काका, पितालाई पिता भन्नुपर्छ। जो बिके बनेका छैनन् उनीहरूलाई भाइ बहिनी सम्झँदैनन्, होइन? काकालाई काका नै भनिन्छ, पितालाई पिता नै भनिन्छ। बाबा भन्दै हुनुहुन्छ जो ब्रह्म कुमार कुमारी बनेका छन् उनीहरूले यी कुरा बुझ्दछन्। बाहिरका त पहिला सुनेर के गर्छन्? चम्किन्छन्। बाबाले भन्नुहुन्छ सुनेर उनीहरू अचम्म पर्छन्, चम्किन्छन्। यसमा बुझ्न धेरै राम्रो बुद्धि चाहिन्छ। बाबाले तिमी बच्चाहरूको विशाल बुद्धि बनाउनुहुन्छ। तिमी पहिला हदको बुद्धिमा थियौ, अब बुद्धि जान्छ बेहदमा। उहाँ हाम्रा बेहदको बाबा हुनुहुन्छ। यी सबै हाम्रा भाइ बहिनी हुन्। बाँकी सम्बन्धमा त बुहारीलाई बुहारी, सासूलाई सासू भनिन्छ। बाबाले आज सिकाउँदै हुनुहुन्छ बच्चाहरूलाई, होइन? बुहारीलाई बुहारी भनिन्छ, सासूलाई सासू भनिन्छ, बहिनीलाई कहाँ भनिन्छ र? बहिनी कहाँ भनिन्छ र? आउन त दुवै आउँछन्। घरमा रहँदा पनि धेरै युक्तिले चल्नुपर्छ। बाबाले सिकाउनु भयो, घरमा रहँदा पनि युक्तिसँग चल। लोक सङ्ग्रहलाई पनि हेर्नुपर्छ, नत्र त उनीहरूले भन्छन् यिनले त पतिलाई भाइ, सासूलाई बहिनी भनिदिन्छन्, यिनले के सिक्छन्? ल हेर्नुहोस्, बाबाले भन्नुहुन्छ लोकलाई पनि त हेर्न पर्यो नि। बाबाले भन्नुहुन्छ यहाँ जे भने तापनि, अलौकिकमा जे भने तापनि लौकिकमा जुन सम्बन्ध छ त्यो सम्बन्धलाई नै हामीले कायम राख्दै युक्तिसँग चला भन्नुभयो बाबाले आज। यी ज्ञानका कुरा त तिमीले नै जानेका छौ, अरू कसैले जानेका छैनन्। भन्छन् नि हजुरको गतिमती हजुरले नै जान्नुहुन्छ। अहिले तिमी उहाँका बच्चा बनेका छौ, त्यसैले तिम्रो गतिमती तिमीले नै जान्न सक्छौ, अरू कसैले जान्न सक्दैन। धेरै होसियार भएर चल्नुपर्छ, कहीँ कोही नअल्मलियोस्। त्यसैले प्रदर्शनीमा पनि तिमी बच्चाहरूले सबैभन्दा पहिला यो सम्झाउनु पर्छ। प्रदर्शनी मेलाहरूमा पनि बाबाले भन्नुहुन्छ सबैभन्दा पहिला यो सम्झाऊ, हामीलाई पढाउनेवाला भगवान हुनुहुन्छ। अब आउनुहोस्, उहाँ को हुनुहुन्छ? निराकार शिव या श्री कृष्ण।
शिव जयन्ती पछि फेरि आउँछ कृष्ण जयन्ती, किनकि बाबाले राजयोग सिकाउनुहुन्छ। बच्चाहरूका बुद्धिमा आयो नि, आयो कि नै? बाबाले नै आएर राजयोग सिकाउनुहुन्छ, यो बच्चाहरूको बुद्धिमा आयो नि। शिव परमात्मालाई नआई शिव जयन्ती मनाउन सकिँदैन। जबसम्म शिव आएर कृष्णपुरी स्थापना गर्नुहुन्न, अनि कृष्ण जयन्ती पनि कसरी मनाउने? कृष्णको जन्म त मनाउँछन्, तर कहाँ बुझेका छन् र? कृष्ण राजकुमार थिए भने अवश्य पनि सत्ययुगमा राजकुमार थिए नि। देवी देवताहरूको राजधानी हुन्छ। केवल एक कृष्णलाई मात्र त बादशाही मिलेको थिएन, अवश्य कृष्णपुरी हुन्छ। भन्छन् पनि कृष्णपुरी र यो हो कंसपुरी। कंसपुरी खतम भयो, फेरि कृष्णपुरी स्थापना भयो। हुन्छ यहाँ नै, नयाँ दुनियाँमा यहाँ यो कंस आदि हुन सक्छ। कंसपुरी भनिन्छ कलियुगलाई। यहाँ त हेर कति मानिसहरू छन्, सतयुगमा थोरै हुन्छन् हैन? सतयुगमा त जनसङ्ख्या पनि थोरै हुन्छ हैन? देवी देवता घराना हुन्छ। देवताहरूले कुनै लडाईँ गरेनन्। कृष्णपुरी भन अथवा विष्णुपुरी भन, दैविक सम्प्रदाय भन, आसुरी सम्प्रदाय यहाँ छ। बाँकी न देवताहरू र असुरहरूको लडाईँ भयो, न कौरव र पाण्डवहरूको लडाईँ भएको हो। तिमी रावणलाई जित्छौ। बाबा भन्नुहुन्छ, यी 5 विकारलाई जित्यौ भने तिमी जगत जित बन्छौ। यसमा कुनै लडाईँ लड्नु पर्दैन। बाबा भन्नुहुन्छ यसमा कुनै लडाईँ लड्नु पर्दैन। लड्ने नाम लिने हो भने त हिंसा हुन्छ। लडाईँ हुने हो भने त हिंसा युद्ध भयो नि। त्यही भएर बाबाले भन्छ तिमी त अहिंसक योद्धा हौ। रावणलाई जित्नु छ, तर अहिंसाद्वारा। केवल बाबालाई याद गर्नाले हाम्रो विकर्म विनाश हुन्छ। लडाईँ आदिको कुनै कुरा होइन। बाबा भन्नुहुन्छ तिमी तमो प्रधान बनेका छौ, अब फेरि तिमी सत्व प्रधान बन्नु छ। भारतवर्षको प्राचीन राजयोग प्रख्यात छ। बाबा भन्नुहुन्छ मसँग बुद्धिको योग लगायो भने तिम्रो पाप भस्म हुन्छ। बाबा पतित पावन हुनुहुन्छ, त्यसैले उहाँसँग बुद्धि योग लगाउनु छ, अनि तिमी पतितबाट पावन बन्छौ। अब यथार्थमा तिमीले उहाँसँग योग लगाइरहेका छौ। यथार्थ रूपले चिनेर जानेर बाबासँग योग लगाइरहेका छौ। यसमा लडाईँको कुनै कुरा छैन। जसले राम्ररी पढ्छ र बाबासँग योग लगाउँछ, उसैले बाबाद्वारा वर्ष पाउँछ। जसले राम्रोसँग पढ्छ, बाबासँग योग लगाउँछ, उसले नै बाबा भन्नुहुन्छ राम्रो वर्ष पाउँछ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ। भाइ भाइको दृष्टिको अभ्यास गर्दै, भाइ भाइको दृष्टिको अभ्यास गर्दै लौकिक बन्धनहरूसँग कर्तव्य निर्वाह गर्नु छ। लौकिक बन्धनहरूसँग कर्तव्य निर्वाह गर्नु छ। धेरै युक्तिसँग चल्नु छ। धेरै युक्तिसँग चल्नु छ। विकारी दृष्टि बिल्कुल जानु हुँदैन। विकारी दृष्टि बिल्कुल जानु हुँदैन।
विनाशको समयमा सम्पूर्ण पावन बन्नु छ। विनाशको समयमा सम्पूर्ण पावन बन्नु छ। भाइ भाइको दृष्टिको अभ्यास गर्दै लौकिक बन्धनहरूसँग कर्तव्य निर्वाह गर्नु छ। धेरै युक्तिसँग चल्नु छ। विकारी दृष्टि बिल्कुल जानु हुँदैन। विनाशको समयमा सम्पूर्ण पावन बन्नु छ। दोस्रो पोइन्ट, बाबाबाट पूरा वर्ष लिनको लागि राम्ररी पढाइ पढ्नु छ र पतित पावन बाबासँग योग लगाएर पावन बन्नु छ। बाबाबाट पूरा वर्ष लिनको लागि राम्ररी पढाइ पढ्नु छ र पतित पावन बाबासँग योग लगाएर पावन बन्नु छ। ईश्वरीय वरदान। कमजोरीलाई फुल स्टप दिएर आफ्नो सम्पन्न स्वरूपलाई प्रख्यात गर्ने साक्षात्कार मूर्त भव। कमजोरीलाई फुल स्टप दिएर आफ्नो सम्पन्न स्वरूपलाई प्रख्यात गर्ने साक्षात्कार मूर्त भव। विस्तारमा छ। विश्व तिम्रो कल्प पहिलाको सम्पन्न स्वरूप। पूज्य स्वरूपलाई स्मरण गरिरहेको छ। त्यसैले आफ्नो सम्पन्न स्वरूपलाई प्र्याक्टिकलमा प्रख्यात गर। बितेका कमजोरीलाई फुल स्टप लगाऊ। दृढ संकल्पद्वारा पुरानो स्वभाव संस्कारलाई समाप्त गर। अरूको कमजोरीको नक्कल नगर। अवगुण धारण गर्ने बुद्धिलाई नाश गर। दिव्य गुण धारण गर्ने सत्व प्रधान बुद्धिलाई धारण गर। तब साक्षात्कार मूर्त बन्छौ। विस्तारमा एकपटक फेरि। विश्व तिम्रो कल्प पहिलाको सम्पन्न स्वरूप। विश्व हाम्रो कल्प पहिलाको के हो? सम्पन्न स्वरूप हो र पूज्य स्वरूपलाई स्मरण गरिरहेको छ। ओके, हामी पूज्य थियौं नि देवी देवता।
त्यसैले आफ्नो सम्पन्न स्वरूपलाई प्र्याक्टिकलमा प्रख्यात गर। आफ्नो सम्पन्न स्वरूपलाई प्र्याक्टिकलमा जीवनमा के गर? उतार भन्नुहुन्छ बाबा। बितेका कमजोरीलाई फुल स्टप लगाऊ। घरिघरि बितेको कुरालाई सम्झेर फेरि कोट्याइरहनु, चिन्तन गरिरहनु यो नगर भन्न बाबाले। कमी कमजोरीहरूलाई के गर? बितेको कमी कमजोरीहरूलाई आजबाट फुल स्टप लगाऊ। दृढ संकल्पद्वारा पुरानो स्वभाव संस्कारलाई समाप्त गर। हामी भित्र भएको पुरानो स्वभाव संस्कारहरू छन् नि, बाबा भन्नुहुन्छ ती पुराना स्वभाव संस्कारहरूलाई के गर? समाप्त गर। अरूको कमजोरीको नक्कल नगर। हैन, फलानामा त यो कमी कमजोरी छ, उसले त यस्तो गर्छ, हैन, अरूको कमी कमजोरीको नक्कल नगर। अवगुण धारण गर्ने बुद्धिलाई नाश गर। हैन, हामीले धेरै अवगुणहरू देख्छौँ नि, त्यहाँ बाबाले भन्नुहुन्छ अवगुण धारण गर्ने बुद्धिलाई नाश गर। तब तिमीमा दिव्य गुण धारण हुन्छ र सत्व प्रधान बुद्धि धारण हुन्छ। तब नै तिमी साक्षात्कार मूर्त बन्न सक्छौ भन्नु बाबाले स्लोगन। आफ्नो अनादि र आदि गुणलाई स्मृतिमा राखेर आफ्नो अनादि र आदि गुणलाई स्मृतिमा राखेर त्यसलाई स्वरूपमा ल्याऊ। त्यसलाई स्वरूपमा ल्याऊ। आफ्नो अनादि र आदि गुणलाई स्मृतिमा राखेर त्यसलाई स्वरूपमा ल्याऊ। हैन, अनादि र आदि बाबाले भन्नुहुन्छ त्यो गुणलाई के गर? स्मृतिमा राख। म अनादिमा के थिएँ र आदिमा के थिएँ, त्यो गुणहरूलाई स्मृतिमा राखेर आफ्नो स्वरूपमा ल्याऊ भन्नुहुन्छ बाबाले। आज मुरलीको सार थियो, मिठे बच्चे तिम्रो मुखबाट कहिले पनि हे ईश्वर वा हे बाबा शब्द निस्किनु हुँदैन। यो त भक्ति मार्गको अभ्यास हो। प्रश्न थियो, तिमी बच्चाहरूले सेतो ड्रेस किन मन पराउँछौ? यो कुन कुराको प्रतीक हो? उत्तरमा बाबा भन्नुभयो, अहिले तिमी यस पुरानो दुनियाँबाट जीवन छँदै मरिसकेका छौ, त्यसैले तिमीलाई सेतो ड्रेस मनपर्छ। यो सेतो ड्रेसले मृत्युलाई सिद्ध गर्छ। जब कोही मर्यो भने उसमाथि सेतो कपडा राख्छन्। तिमी बच्चाहरू पनि अहिले मर्जीवा बनेका छौ। ओम शान्ति। आज 18 जनवरीको बाबाको 5 नम्बर। सधैँ फलको इच्छाबाट मुक्त, इच्छा मात्रमा विद्या। ब्रह्मा बाबा के हुनुहुन्थ्यो? सबै फलको इच्छाहरूबाट मुक्त र इच्छा मात्रमा विद्या। कुनै इच्छा थिएन बाबामा। ब्रह्मा बाबाले कुनै पनि कर्मको फलको इच्छा राख्नु भएन। ब्रह्मा बाबाले कुनै पनि कर्मको फलको इच्छा राख्नु भएन। हरेक वचन र कर्ममा सदैव परमात्मा पिताको स्मृति हुनाका कारणले फलको इच्छा संकल्पमा पनि आएन। हैन, बाबालाई कुनै पनि इच्छा भएन। बाबा हुँदा हुँदै पनि बाबाले कुनै पनि संकल्पमा पनि आएन भन्नुहुन्छ बाबा। निष्काम वृत्तिबाट सबैको पालना गर्नुभयो। सबै बच्चाहरूको पालन पोषण त गर्नुभयो, तर बाबाले भन्नुहुन्छ निष्काम वृत्तिबाट सबैको पालना गर्नुभयो। पुरुषार्थको प्रलब्धको ज्ञान हुँदा हुँदै पनि त्यसमा आकर्षण भएन। सबै कुराको ज्ञान थियो नि बाबालाई त, तर त्यसमा बाबा आकर्षण हुनु भएन। त्यसरी नै हामी बच्चाहरूले पनि नाम मान र शानको इच्छाबाट पर इच्छा मात्रमा विद्याको स्थितिमा रहेर सेवा गर्नुपर्छ। बाबालाई त कुनै मान सम्मानको इच्छा थिएन भने त्यस्तै प्रकारले तिमी बच्चाहरूले पनि मान शानको इच्छाबाट टाढा भएर इच्छा मात्र अविद्याको स्थितिको सेवा गर भन्नु है बाबाले आज। ओम शान्ति।